आफै बदनाम छ। यसका आयुक्तहरू बेला बखतमा विवादमा आउनुहुन्छ, भ्रष्टाचारका मुद्दामा नै मुसिनुहुन्छ, र अख्तियारको चाहिँ जुन चाहिँ क्षेत्र छ, कार्यक्षेत्र छ, यसलाई चाहिँ बढाउनु चाहिँ हुँदैन। किनभने यसले चाहिँ गर्दाखेरि निजी क्षेत्रमा अहिले जुन चाहिँ प्रकारको चाहिँ भनौँ न धेरै समस्याग्रस्त छ, निजी क्षेत्रले आफ्नो काम स्वतन्त्रतापूर्वक गर्न सकेको छैन। अब अहिले त हामीहरू जब राष्ट्र ऋण पनि उठाउँदैछौँ त्यसले गर्दाखेरि सभापतिज्यू, त्यसले गर्दाखेरि राष्ट्र ऋण जुन उठाउँदैछौँ त्यसले गर्दाखेरि यो ब्याङ्कको ब्याज दर पनि बढ्ने सम्भावनाहरू भएको छ। त्यसले अख्तियारलाई चाहिँ निजी क्षेत्रमा प्रवेश गर्नु दिनु हुँदैन, किनभने अख्तियारको चाहिँ कार्यक्षमता पनि कम छ, त्यसले काम गर्नु सक्दैन। निजी क्षेत्रमा चाहिँ अख्तियारलाई राख्नु हुँदैन, पशु लिनु हुँदैन। यो नीतिगत भ्रष्टाचार भनेको कुरोमा चाहिँ मैले पहिले पनि एउटा कुरा उठाएँ, भ्रष्टाचार गर्नुपर्ने कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ विवादास्पद निर्णयहरू पनि कहिलेकाहीँ चाहिँ हामीहरूले उसबाट गरेको देखेको छौँ, यो क्याबिनेटबाट पनि। अनि त्यसले गर्दाखेरि त्यहाँ क्याबिनेटले गरेको कुरा मैले पहिले पनि उठाएको चाहिँ खुमलटारको रेडियो स्टेसनको जग्गा कमसेकम केही नगरिकन पनि एक आनामा लगभग 12 करोड जति फरक, 12 लाख जति चाहिँ फरक गरेर अर्बौँको त्यहाँ नीतिगत भ्रष्टाचार हुँदैछ। किनभने 44 रोपनी 4 आना 2 पैसा जग्गाको आनाको चाहिँ 10 लाख रुपियाँको फरकले कति हुन्छ हिसाब गरी हुन्छ। त्यस कारण यस्ता खालका नीतिगत निर्णयहरू चाहिँ के हो भन्ने कुरा, जसले गर्दा संविधानमा बाँधेको र यस्तो खालको कुराहरू नीतिगत निर्णय चाहिँ गर्नु गरेदेखि केही खास फरक चाहिँ पर्दैन, तर भ्रष्टाचार गर्नुको लागि नै क्याबिनेटबाट नीतिगत निर्णय गर्नु पाइँदैन, यो प्रश्न कुरा हो त्यसमा। र अर्को कुरो चाहिँ यो भ्रष्टाचारीहरूलाई सजायहरू चाहिँ यति वर्ष वा या भनेर चाहिँ उम्काउने चाहिँ जस्तो कुराहरू भइरहेको छ त्यो चाहिँ हुनुहुँदैन। अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क मिल्छ कहिले खाइ अगाउन त्यो। हेर्नुहोस् अहिलेसम्म अगाएको छैन, के भयो यो बहुडल गणतन्त्रमा? त्यस कारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू भ्रष्टाचार यो निवारण गर्ने हो भने। र तिन थरीले भ्रष्टाचार हुन्छ अरे, एउटा कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घोडा पूर्ण रूपले खुम्च्याएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो गाईले पोखरीमा दुई खुट्टा दुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तिन भैँसीले पोखरीमा पुरै शरीर दुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको हेर्नुहोस्। अनि तेस्रो थरी वाइट यो अब तेस्रो थरीकोमा वाइट बडी सेरा तेरामक स्टिकर छपाई नक्कली भुटानी शरणार्थी ललिता निवास गिरिबन्धु एनसेल पोखरा भैरव अन्तर्राष्ट्रिय विमानस्थल डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको सहकारी थकी यी सबै यो तिन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यस कारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस् त्यस कारण यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो, 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड के जस्तो गर्छ अरे, अहिले त्यही भइरहेको होइन सभापतिज्यू? त्यस कारण यो विषय पनि सोचौँ। र त्यसपछि अब अख्तियारकै एक सहसचिवले उठी बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस् देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति जान लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय, यो पहिले पनि भयो अहिले पनि हो, त्यस कारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि, त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आडा नियन्त्रण हुन्छ, भनेपछि आडा त त्यहीभित्र रहेछ त
यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो भ्रष्टाचार सभापतिज्यू, धन्यवाद। मेरो पहिलो प्रश्न छ, अख्तियार नै अब लाई शङ्का गर्ने अवस्था भयो र हामीले धेरैचोटि भाषण गर्दाखेरि 20-30-40 वर्षसम्म सचिव सहसचिवहरूले चाहिँ यो मुलुकै फिर्ता भन्छौँ अनि पछि पनि उहाँहरू गर्छौँ अख्तियारमा, यो यहाँ सार्वजनिक कति होला, म चाहिँ के राख्छु, अब न्यायाधीशहरूलाई सर्वोच्चको न्यायाधीशलाई मात्रै अख्तियारमा लाने व्यवस्था भयो भने अलिकति चाहिँ, किन अख्तियारले चाहिँ अभियोजन गरेको जम्मै पिपलमा, अस्ति पनि मैले बोलेँ कि अब त अख्तियार आयुक्तहरू छ सचिवहरू छ डराउनु पर्ने कुरा भयो, कतै 14 पार्टी दिने हो कि रिस उठ्यो कि दिइहालिदिने छ, कतै फेरि अभियोग लगाइदिई पनि हालिदियो कि भन्ने डराई डराई बोल्नुपर्ने अवस्था देखियो। त्यस कारण अहिले आयुक्तको चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ क्वालिफिकेसन छ त्यसमा पनि यो के त प्रश्न चाहिँ चिन्ह देखिया छ, यसमा चाहिँ गम्भीर चाहिँ हुन म चाहिँ यो समितिलाई आग्रह गर्न चाहन्छु। यसमा मेरो मुख्य कुरा चाहिँ के हो भने, निजी क्षेत्र चाहिँ लोकतन्त्रको एउटा अपरिहार्य कुरा हो र निजी क्षेत्रको विकास बिना लोकतन्त्र चाहिँ दिगो हुँदैन, बलियो हुँदैन र अख्तियारको अहिले हामीले देखेको छौँ, अस्ति मात्रै एउटा चाहिँ वाइट बडी मुद्दा 11 वर्षमा 10 वर्षमा मुद्दा गएछ भन्दा उयो डिले त जस्तै दिइरहेको जस्तै 10 वर्ष 15 वर्षमा एउटा अभियोजन दर्ता गरेर त्यसले के चाहिँ सन्देश दिन्छ, त्यसलाई फेरि अख्तियार निजी क्षेत्रमा आउनु खोजेको जस्तो देखिन्छ। निजी क्षेत्रको नियामक निकायहरू जस्तो अब ब्याङ्कैहरूको कुरा आयो भने त राष्ट्र ब्याङ्कले गर्ला, राष्ट्र ब्याङ्क हेर्ने त छुट्छ नै छ, अब चाहिँ इन्सुरेन्सहरूको केही उजुरी आयो भने त्यो पनि प्राधिकरण छ, यस्तै हरेक नियामक चाहिँ रेगुलेटरी बढीलाई अख्तियारले गरे भएको र निजी क्षेत्रमा त्यो चाहिँ प्रवेश गर्नुहुन्न भन्ने मेरो चाहिँ पहिलो कुरा हो। निजी क्षेत्रमा हामीले प्रवेश गर्दा अख्तियारमा आफै पनि अहिले चाहिँ उसलाई ओभरलोडेड छ, काम गर्न सकिरहेको अवस्था छैन, सार्वजनिक चाहिँ पद धारणा गरेका व्यक्तिहरूले मात्रै दुरुपयोग गरेको गर्ने भन्ने कुरो छ, त्यसैमा अहिले सीमित राखेर अख्तियारलाई अझ हामीले चाहिँ कानुनी त्यहाँ चाहिँ अहिले धेरै मुद्दा चाहिँ असफल भएका कारणले मान्छे दाम नै छोडिदिने जस्तो भए हुनाले अख्तियारलाई हामीले बनाउनुपर्छ। मुलुक नेपाल भन्ने मुलुक चाहिँ भ्रष्टाचारले चुरुम्बर डुबेको मुलुक, भ्रष्टाचार बढी हुने मुलुक भनेर अन्तर्राष्ट्रिय उसोकै सूचीकृत भइसकेको अवस्थामा हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, त्यो निकायलाई कसरी बल्ल बनाउन सकिन्छ भन्नेतिर अगाडि जाने हो र निजी क्षेत्रको प्रवेश चाहिँ अख्तियारमा दिनु हुँदैन भन्ने मेरो मुख्य हो। अब हाम्रै छिमेकी देश भारतमा सिबिआई भन्न बित्तिकै अब अहिले त्यत्रो ख्याति कमाएको केजरीवाल समेतलाई अहिले पनि ठडिआइरहेछ, भनेपछि त्यस्तै अमेरिकामा एफबिआई त्यहाँको पनि त्यस्तै छ, त्यसैले हाम्रो पनि यो करप्सन सम्बन्धी इन्भेस्टिगेसन जुन हुन्छ त्यो अझै कडै बनाऊ भन्ने मेरो धारणा छ, त्यतातिर चाहिँ सबैको ध्यान जाओस्, सभापतिको ध्यान जाओस् भन्ने मैले चाहिँ राख्न चाहेँ र अस्ति पनि अब काम धेरै ल्याएको थिएँ त्यसैले अब यो कुरा बारम्बार दोहोऱ्याउँदा त्यति भेट्न होला। अब मैले खासै 2-3 वटा चाहिँ उसमा मुद्दामा मात्रै संशोधन राखेको थिएँ, पहिलो त मरेर अमरबहादुर थापाले प्रस्तावना 2 विधेयकको दफा 2 उपदफा 2 अन्तर्गत मूल ऐनको दफा 2 संशोधन गर्न प्रस्तावित खण्ड ज पछि तेहाय बमोजिमको खण्ड ट थप गर्नुपर्ने, त्यहाँ चाहिँ ट थप गर्नु परेमा सुराकीका अनुसन्धान पत्र परिभाषित गर्ने भन्ने चाहिँ राखेको थिएँ। त्यस्तै त्यस्तै दादा नम्बर 22 प्रस्तावना 3 विधेयकको दफा 3 मूल ऐनको दफा 3 उपदफा 1 सट्टा संशोधन गर्न प्रस्तावित उपदफा 1 खण्ड चमा 1 करोड भन्दा जतिसुकै रकमसम्म भन्ने शब्दको सट्टा 1 करोडदेखि 5 करोडसम्म भन्ने शब्द राख्नुपर्ने, एक करोड
भन्दा जति सुकै भन्ने सट्टा 1 करोडभन्दा 5 करोडसम्म राख्नुपर्ने भनेर राखेको थिएँ। त्यस्तै अन्तिम छोटो अब लास्ट एउटा होला, त्यस्तै सिरियल नम्बर 66 को प्रस्ताव नम्बर 16 विधेयकको दफा 16 को मूल एनमा संशोधन गर्न प्रस्तावित दफा 44 को जो दफा 45 को उपदफा 2 मा अवकाश भएको भन्ने शब्दहरूपछि भ्रष्टाचार गएको थाहा पाएको भन्ने शब्दहरू थप गर्नुपर्थ्यो। यहाँ चाहिँ अवकाश भएको भन्ने शब्द थियो, अब त्यसमा चाहिँ त्यसपछि पनि भ्रष्टाचार गरेको थाहा पाएको भन्ने शब्द थप्नुपर्ने मेरो संशोधन। ती चर्चित भ्रष्टाचार काण्डहरूको अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदमात लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ नि यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदमात चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ नि म अत्यन्त सचेत छु र आम रूपबाट अहिले जनतामा देखिएका निराशा असन्तुष्टि र जुन खालको अराजक असङ्गठित विद्रोहका आवाजहरू सुन्न थालेका छन् त्यसका मूल कारक तत्त्वहरूमध्ये भ्रष्टाचार नै सबभन्दा ठुलो कारक तत्त्वको रूपमा प्रस्तुत गरिएको छ। कति त्यो भाष्य तयार गरेर चाहिँ सत्ता र पुराना राजनीतिक दलहरूलाई चाहिँ नि बदनाम गर्नुको निम्ति गरिएको छ भने कति वास्तविकतामा आधारितहरू पनि छन्। त्यसकारण त्यसको छानबिन र यथार्थलाई झुक्क्याउने लुकाउने र त्यसलाई चाहिँ नि बचाउने खालको जो 5 वर्ष भने कि तपाईँको अहिले हालसम्म सर्वोच्च अदालतमा 5 वर्षभन्दा अघिका करिब 4000 भन्दा विभिन्न भ्रष्टाचार मुद्दाहरू अहिले पनि छोडिरहेका छन्। तपाईँलाई अहिले भर्खर यो भारतमा भदौ 2 गते उच्च अदालतले 37 वर्ष अगाडिको 1987 को ब्याङ्क अफ बडौदा ठगी सम्बन्धी मुद्दा चाहिँ भैस भर्खर अस्ति 2-3 दिनपछि फैसला भएको छ। त्यस यो भ्रष्टाचारलाई चाहिँ हामीले एक किसिमले ब्रिटानिका डिक्सनरीले चाहिँ के भन्छ भने भ्रष्टाचार चाहिँ क्राइमै हो भनेर ल्याएको, जस्तो हाम्रो पनि मुलुकी ऐनमा क्राइमको कुनै सीमा हुँदैन, त्यसै गरी यो भ्रष्टाचारको मुद्दा चलाउने कुराको कुनै सीमा हुनुहुन्न, 5 वर्ष चाहिँ कुनै पनि हालतले स्वीकार्य हुन्न भन्ने कुरा चाहिँ यो चाहिँ फेरि हामी युनाइटेड नेसन कन्भेन्सन अफ यो यो एगेन्स्ट करप्सनमा पनि हामी कमिटेड छौँ, हामी त्यसको सिग्नेटरी जो उसले पनि त्यो खालको निर्देशन चाहिँ भ्रष्टाचारलाई कडाइका साथ कारवाही अगाडि बढाउने कुरा चाहिँ नि विश्वव्यापी रूपले गरिरहेको छ र धेरै देशहरू हाम्रो त धेरै चिजहरू परिवर्तन गर्नुभएको छ। प्रिभेन्सन अफ करप्सन एक्ट इन्डियामा जो लोकपाल गठन हुन्छ त्यो चाहिँ स्ट्याच्युटरी मात्रै छ, कानुनले मात्रै बनाएको छ, त्यो कानुनले बनाएकोमा त्यहाँको भुतुरो न्यायाधीशलाई नियुक्ति गर्ने प्रथा छ भने त्यहाँ हामी जसलाई राजनीतिक ढङ्गले भागभन्डा गरेर जसलाई बनाए पनि हुनेछ, त्यो नै आफै इमान्दार कति छ कति छैन भनेर चाहिँ गम्भीर रूपले हेर्नुपर्ने आवश्यकता छ भने अहिले यो 5 वर्षको अवधिको सम्बन्ध अरू धेरै सुझावहरू उद्योग वाणिज्यको आयो होला, अख्तियारका आयो होला, अरू धेरै सुझावहरूलाई कसरी एकोमोडेट गर्नुपर्छ सभापछि त्यो एकोमोडेट गरौँ। तर के छ भने भ्रष्टाचारको म्यादलाई हदम्यादलाई 5 वर्ष बनाउने कुरा यो प्रावधान किन आएको, भ्रष्टाचारीलाई जोगाउन न भन्ने नै आममा मानिसका मनोभावना रहन्छ। त्यस कारणले यो यसको म भारी विपरीत छु र यसमा चाहिँ नि अब यो के अरे अब हामी संशोधनकर्ताले नोटिफिकेसन लेख्न मिल्दै मिल्दैन मलाई थाहा छैन, संशोधन गर्दा आफ्नो विचार भन्दै हो, तर मेरो चाहिँ आइहाल्छ होला नभए कुरा राखौँ छोटो छोटो होइन छैन भन्दैन, मेरो यो 5 वर्ष अथवा सीमा तोक्ने कुरा समयावधि तोक्ने कुराको चाहिँ म गम्भीर रूपबाट विरोध गर्छु नम्बर 1 र नम्बर 2 चाहिँ के भने अरू भन्दा पनि यो जुन नीतिगत भ्रष्टाचारको चाहिँ परिभाषा हुनुपर्छ भन्ने चाहिँ नि नीतिगत भ्रष्टाचारको नाममा नीतिगत निर्णय भने चाहिँ के हो भनेदेखि संविधानमा नभएको, संविधानका निर्देशक सिद्धान्तमा नभएको,
कानूनले उल्लेख नगरेको तर के छ भने राष्ट्र जनताको नीति नगरिन हुने अपरिहार्य कुरा चाहिँ नीतिगत रूपले निर्णय गर्न सक्छ सरकार तर फलानु ठेक्का चाहिँ मेलाम्ची उल्लाई दिने अथवा चाहिँ कुन चाहिँ कसलाई दिने भन्ने ठेक्का जस्तो अथवा यही हाम्रो ललिता निवासी जग्गा प्रकरण हुनु त्यो कानुनी प्रक्रियाले हुने कुरा क्याबिनेट निर्णयको आधारमा त्यसलाई नीतिगत निर्णय भनेर पछ्याउने जुन काम गरिएको छ अहिलेसम्म भ्रष्टाचारको मूल जग भनेको नीतिगत निर्णय हो नीतिगत निर्णयको स्पष्ट परिभाषा हुनुपर्छ भन्ने मेरो अर्को कुरा छ